पतलु को चाहिँ अलिक कट्टु रहेनछ मस्त जोक मारे ये हस रे हल्कट हस डर लाग्यो माइ लर्ड भयो अच्छा सो परी और परी के बच्चे इसका नाम क्या है चोचे चोचे मोचे है ये चोचे मोचे और ये कौन है ये तो मेरा भाई लग रहा है तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ आप चलते क्या बोले भाई अब क्या चलते क्या जा था भाभी बोले वेलकम टू ब्याक माई युट्युब च्यानल निशान ब्लग गाउँले केटो र तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लगमा सो र आज चाहिँ हामी जाँदैछौँ काठमाडौँको फन पार्कमा अनि अहिले चाहिँ हामी यो गट्ठा घर अलिकति नजिकै पुग्ने इच्छा आएको छौँ सो जाँदैछौँ आइजान अगाडि चाहिँ अब दाइ भाइ सबजना अगाडि गइदिइराख्नु भएको छ अनि म पछि हिँड्दा चाहिँ मौसम एकदमै कुल छ रमाइलो छ आज हामी चाहिँ दबाई देख सक्थे सो अगाडिबाट चाहिँ अहिले चाहिँ हामी काठमाडौँ फन पार्कमा आइसकेको छौँ तपाईँहरूले गेटमा देख्न सक्नुहुन्छ सो अगाडि यस्तो लोकेसन छ होइन यस्तो सबै जनावरहरू यता राम्रा राम्रा ठाउँहरू यसो होइन बबालै छ ठिकै छ यसो हेर्दाखेरि चाहिँ अब हामीभित्र पस्नेछौँ सो आप लोग देख सकते हामी इधर पहुँच गया और काठमाडौँ फन पार्क में और हामी इधर सब देख सकते त्यो सुरुको चाहिँ के होलु भनेर सुरुको ऱ्याबिट हो त्यसपछि कम्पू पान्डा होला अनि त्यहाँदेखि घोडा होला अनि त्यस पछाडि त्यो खरायो हो त्यो हात्ती हो त्यो फेरि कम्पू पान्डा हो त्यो एउटा के हो अन्त थाहै भएन र सो अहिले हामी काठमाडौँ फन पार्कभित्र चाहिँ बसिसकेको छौँ अनि यहाँ चाहिँ अब यस्तो पानी धर्ने एउटा एलिफेन्टको त्यो उयोबाट बनाएको रहेछ नि त हात्तीको त्यो सुँगुरोबाट अनि यस्तो चाहिँ अगाडि जाँदैछौँ सो तपाईँहरूले देख्न सक्नुहुनेछ अब इधर फोटो खिचान है त देखो पछि यहाँबाट खिच्नुपर्ने हुन्छ इधर खानापिना के व्यवस्था है हजुर अब नेपाली मात्रै होइन त्यो विदेशीहरू पनि आइरहेको हुँदो रहेछ क्या अनि यतातिर त त्यो अङ्कले साउन महिनाको मेहन्दी सेन्दी लगाएर मनाइरहेको रहेछ यहाँ चाहिँ सबसे यो साँड ए साँडे नै मेरेको ए देख सक्थे ए साँड से मेरेको देखा मलाई हान्न लागिसक्यो यो के हो इसका नाम है ये कौन है ये कौन है रोबर्ट है विचारालाई कपडा नि लगाइदिन छ क्या ए हो अहिले त जान्छ हामी अगाडि अब योसँग चाहिँ अब मैले झगडा गर्नुपर्ने हुन्छ यो को हो यो हल्क हल्क होस् कि फल्क ए यो करण दाइ झगड्ना पर्दा यसै फेलाम फेल करो अँ त नि लु न छिटो निकाल छिटो फोटो खिचिदेऊ क्यामरा खोइ क्यामरा त उधर हो उसका इतना महँगा फोन है न उधर से हम खींचेंगे ये देखो दोस्त ये हाँ हो नी बड़ी पतलू को अलग
कट्टु रहेन छ पत्लुको चाहिँ, मोटुको चाहिँ यता भुँडी पल्टिन आँटेको छ। सो गाइज अहिले हामी यता भित्र साइडमा आएको छौँ, अब हामी भालु देख्ने चलते आइए आइए, हम भालु देख्ते और इधर से जा रहा है हम भालू देखने के लिए भालू। सो फाइनल गाइज अहिले हामी यो काठमाडौँ फन पार्क भित्र छिरेको छौँ, अनि त्यस कारणले गर्दाखेरि यता हामी भालुलाई हेर्न आइरहेछौँ। यहाँ छ दुईवटा भालु, ये देखो ये कितने सारे क्यूट भालु है। ओ भाई यो हौ एउटा यसको फिल्ममै छ त त्यो खप्टीवालामा, अब हामी जाँदैछौँ के रेलगाडी चढ्ने त। अनि यसमा खेल्नु हुने हो नि, यो हो नि त दाइ रमाइलो खेल त, होइन हामी खेलौँ क्या, हो त नडराउनु खेलौँ। सो परी अर परी के बच्चे द बेस्ट, अरे हामी कहाँ युद्धमा जान लागेको, अल द बेस्ट, हामी त यहाँसम्म मजा लिनु मनोरञ्जन। र अब कता साइड बस्ने, ल ल उता चाहिँ हामीलाई बेस्ट अफ लक दिइरहनु भएको छ उताबाट चाहिँ। यो लगाइ लगाउनु पऱ्यो नि त, तिनवटा छ ल। हेलो हेलो हेलो, जाने के लिए तयार हो जाइए, कैसा फील हो रहा है? कुछ नहीं सोच कर अलग डरा टिकट हो 90 रुपये न 90 रुपये, बहुत पसीना छूट गया है मेरे का, थोड़ा थोड़ा डर भी लग रहा था और थोड़ा बहुत मोज भी कर लिया आप। कस्तो कस्तो फिलिङ्स भयो, पुगेन मलाई लर्ड भयो, डर लाग्यो मलाई, लर्ड भयो, 5-10 15 मिनेटमा निस्किनु नि त। अहिले हामी यसका नाम के आयो, चोचे चोचे मोचे है ये, चोचे मोचे, और ये कौन है, ये तो मेरा भाई लग रहा है, लग रहा है ये तो मेरा भाई है, मेंढक तो उधर है, टीवी सीरीज ये मेंढक नहीं है, इधर देखो मेंढक तो इधर है, मेंढक इधर है।
मेंढक मेंढक भैया को देखो जेन यो तो जोड़ी हो नि त हेलो हेलो स्वागत छ मेरे ब्लग में तपाईहरुलाई सो गाइज अब हम निस्लिद एकदम मजा रमाइलो फील भयो ये चिटिया ने हमको चाक देखा रहा है ये देखो ये चिटिया चिटिया ने तो हमको चाक देखा दिया और हम चिटिया की पूछ में समाते आगे से देखते क्या है ये तो चिटिया नहीं है इसका क्या बोलते है इसको तो भाई एउटा क्यारेक्टर के हो चरा चरा है से बेचारा अब यो स्पाइडर भाई भाई यहाँ हग्न बसि अब यो स्पाइडर भाई देखाइदिनु पर्यो नि त हैन ल स्पाइडर भाई तिमीलाई टोयलेट आए जस्तो छ सरको केही छैन हैन अनि यो मेंढक है इधर ओ कितना सारा बढ़िया पेट है इसका तो इतना सा बढ़िया पेट है ये अहिले म आइपुगे यो सँग कहाँ मुनमा छु अहिले म कहाँ है ये देखो कितना बढ़िया है साला कुत्ता का तेरे को क्या चाहिए ये तिम्रो बुआ हो तिम्रो पापा हो ना? ए मत तिम ए ये तुम्हारा कौन है मम्मी जी ये आपका मम्मी जी है इधर देखो आपका ये इसका मम्मी जी है मम्मी जी बोलो इधर बेटिया है टाइगर देखो उधर ओ कितना सारा इधर टाइगर है ये टाइगर उसने सो फाइनली गाइज अब चाहिँ हामी घर जानुपर्ने हुन्छ रात पनि पढिसक्यो त्यस कारणले हामी बाहिर निस्कँदैछौँ सो अब हामी यो फन पार्कको गेटबाट बाहिर निस्किँदैछौँ अनि एकदम रमाइलो छ गाइज होइन तपाईँहरू पनि आउन सक्नुहुन्छ काठमाडौँ फन पार्क र अब हामी अगाडि गेटबाट चाहिँ गाडी चढेर सो घर फर्किनेछौँ नेक्स्ट ब्लगमा भेट्ने आशा गर्दछु स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला व्यस्त रहनुहोला